नमस्कार भाइ बहिनीहरू। आज तपाईहरुलाई म्याथमेटिक्स चाहिँ पढाउँदैछु। आज चाहिँ हामी एउटा च्याप्टर मात्रै पढाउँछौँ, के अरे एउटा पिरियड मात्रै पढाउँछौँ र त्यसपछि एक्जाम छ तपाईहरुको। एक्जाममा सरिक हुनु होला है। एक्सरसाइज 9.3 छ आज हामी पढ्ने म्याथको 9.3। यो चाहिँ नेपाली मिडियमको एक्सरसाइज 9.3 हो भने प्लस इंग्लिश मिडियम को एक्सरसाइज 9.2 छ। 9.2 छ। अब के भन्छ यसले भन्दा आर रेशनलाइज the denominator of भनेको मतलब हरहरूको अनुपातीकरण गर्नुहोस् भन्छ। हरहरूको अनुपातीकरण गर्नुहोस् भन्छ। हरहरूको है। अलिकति यसलाई म कुराकानी बुझाउँछु। रेशनलाइज द डिनोमिनेटर अफ न्युमरेटर एन्ड डिनोमिनेटर है। अंश र हर है। डिनोमिनेटर भनेको चाहिँ हर है। हर भनेको के हो, अंश भनेको के हो, अलिकति हेर्नुस् ल। एउटा लाइन हुन्छ बीचमा, एउटा के हुन्छ बीचमा लाइन हुन्छ। त्यो लाइनमा माथि 2 दिएको छ, तल रुट x दिएको छ भने, माथि 2 दिएको छ, तल रुट x दिएको छ भने यो माथिकोलाई चाहिँ अंश भनिन्छ। माथिको पार्टलाई है, यो धर्काभन्दा माथिको पार्टलाई अंश भनिन्छ है। तलकोलाई चाहिँ हर भनिन्छ। अंश र हर, न्युमरेटर एन्ड डिनोमिनेटर, न्युमरेटर एन्ड डिनोमिनेटर है। अंश एन्ड हर, यो चाहिँ बुझ्नु होला। अंश एन्ड हर, अंश र हर भन्ने हुन्छ। यो तपाईहरुले बुझ्नु पर्ने हुन्छ है, कि बुझ्नुहुन्न। अंश एन्ड हर, अंश र हर भन्ने कुरो चाहिँ क्लियरली बुझ्नुस् है। फेरि भने मैले तलकोलाई हर, हर नेपाली भाषामा हर, माथिकोलाई अंश है। अंश एन्ड हर फेरि बुझाएँ मैले। यहाँ चाहिँ हरलाई अनुपातीकरण गर्नुहोस् भनेको छ। तलकोलाई अनुपातीकरण गर्नुहोस् भनेको हो। यसलाई भनिन्छ न्युमरेटर भनिन्छ इङ्ग्लिस मिडियमलाई, तलकोलाई डिनोमिनेटर भनिन्छ इङ्ग्लिस मिडियमको विद्यार्थीलाई। न्युमरेटर एन्ड डिनोमिनेटर, अंश एन्ड हर, बुझ्नु होला है। यति बुझाएँ मैले अहिले। अब यसको हिसाब सोधेको छ। इंग्लिश मिडियमको 9.2 मा छ, नेपाली मिडियमको 9.3 मा छ है। किनकि नेपाल सरकारले अलिकति मिस्टेक गरेको छ। किताब सेम एक्सरसाइजको छाप्नु पर्थ्यो, तर के गरिदिएको छ भने इंग्लिश मिडियमलाई अलिकति फरक छ, नेपाली मिडियमलाई अलिकति फरक छ, र क्वेशन चाहिँ भाष चाहिँ फेरि नेपाली मिडियममा छ, बुझ्नु होला। त्यसैले हामीले जुन मिडियमको भए पनि हामीलाई मतलब छैन। नेपाली मिडियमको मात्रै पढ्दा पनि हुन्छ, इंग्लिश मिडियमको मात्रै बुक पढ्दा पनि हुन्छ। यसमा क्वेशन सोध्ने भनेको हरहरूको अनुपातीकरण गर्नुहोस् भन्ने हो। रेशनलाइज द डिनोमिनेटर अफ भन्ने हो। खासै त्यस्तो गाह्रो यो हुँदैन क्वेशन है। म अब क्वेशनतिर जान्छु। फर्स्टमा सजिलो क्वेशनतिर जाउँ हामी। फर्स्टमा है 5/√3 छ, दुईटैको त्यही छ। अब हेर्नुहोस् है त कस्तो अलिकति अप्ठ्यारो सिचुएसन क्वेशनहरू छ भने 2 को ए मा इंग्लिश मिडियमको के छ भन्दाखेरि दुईटै क्वेशन राखेँ मैले। 2 को ए, यो चाहिँ कुन मिडियम हो, इंग्लिश मिडियमको विद्यार्थीको लागि 5/√3 दिएको छ। 5/√3 दिएको छ। फेरि नेपाली मिडियमको 1 को ए मा, नेपाली मिडियमको है। अब जे मिडियम भयो नि मतलब हुँदैन है। यो तपाईहरुलाई यो फेरि मतलब नलिनुस्। जे मिडियमको भयो नि पढ्ने हो, म्याथ त्यस्तो हुँदैन है। 5 को ए के 1 को ए मा यो नेपाली मिडियमको क्वेशन है। 1 को ए मा 5/√5 दिएको छ। 5/√5
√5 दिएको छ है। अब हेर्नुहोस् यो दुईटालाई कसरी गर्ने, पहिला हामी सल्भतिर जान्छौँ है। हेर्नु होला कसरी गर्ने भनेर। हरहरूको अनुपातीकरण गर्नुहोस् भनेको छ भने हर भनेको तलको पार्ट हो, डिनोमिनेटर भनेको तलको पार्ट हो। तलको पार्टलाई के गर्ने, ऋण हटाउने भन्न खोज्या हो। अनुपातीकरण गर्नुहोस् भन्नेको मतलब हरलाई अथवा डिनोमिनेटरलाई जे ऋण दिएको हुन्छ ऋण हटाउने हो। अनुपातीकरण गर्नुहोस् भन्नाको मतलब डिनोमिनेटरको भनेको हरको के हटाउने हो, ऋण चिन्ह हटाउने हो। के चिन्ह, ऋण चिन्हलाई हटाउने हो। ऋण चिन्ह हटाउँदा त्यतिकै हट्दैन। हेर्नुहोस् है त, यहाँ √3 छ भने ऋण हटाउनको लागि यहाँ √3 छ भने यो ऋण हटाउनको लागि इन्टु √3 गर्नुपर्छ अनि मात्रै हट्छ। किनकि एउटै भित्र गयो 3 स्क्वायर गयो, स्क्वायरले ऋण क्यान्सल बल्ल 3 भयो। कसरी हट्दो रहेछ त भन्दा इन्टु √3 ले गुणान गर्यो भने मात्रै, जे दिएको छ त्यसैले गुणान गर्यो भने मात्रै हट्दो रहेछ। जे दिएको छ त्यसले मात्रै गुणान गर्यो भने हट्दो रहेछ। बुझ्नु होला है फेरि, जे दिएको छ त्यसले गुणान गर्यो भने हट्दो रहेछ। यहाँ √3 ले गुणान गर्यो भने हट्दो रहेछ। किनकि √3 इन्टु √3 भनेको 3 हो। √3 इन्टु √3 भनेको 3 हो। यहाँ √5 छ, यहाँ √5 हटाउनको लागि के गर्नुपर्छ, √5 इन्टु √5 गर्नुपर्छ अनि 5 हुन्छ, बल्ल हट्यो। अनुपातीकरण गर्नुहोस् भनेको मतलब के रहेछ भने ऋणलाई हटाउनुहोस् भन्न खोजेको हो। फेरि भने मैले ऋणलाई हटाउनुहोस् भनेको हो। √5 छ, √5 ले नि गुणान गर्यो भने ऋण हट्दो रहेछ। √3 छ, √3 ले नि गुणान गर्यो भने √3 हट्दो रहेछ। क्लियर। तर √3 मात्रै राख्न पाइँदैन, राख्दा माथि र तल दुवैतिर राख्नुपर्छ। त्यतिकै एकतिर मात्रै √3 ल्याएर राख्न पाइँदैन। कुरो बुझ्नुहुन्छ नि। अब बुझाएँ मैले है। अब हिसाब गरेँ। यो 1 नम्बरको सोध्छ परीक्षामा। 1 नम्बर भने ठुलो नम्बर हो, कहिलेकाहीँ 1 नम्बर नपुगेर फेल हुन्छ है। यो चाहिँ 1 नम्बरको। अब के गर्नुपर्ने रहेछ, माथि र तल 5 माथि √3 ले गर्न नपर्ने हो गुणान, तर किन गर्नुपर्छ, तल √3 ले गुणान गर्नु पर्दाखेरि माथि पनि गर्नुपर्छ है। तल पनि √3 राख्ने, माथि पनि √3 राख्ने। किन होला त भन्दा यसले यो क्यान्सल हुन्छ, यही त बाँकी बस्छ। त्यसैले गर्दा तल मात्रै √3 थप्न पाइँदैन, तल त थप्नै पर्छ, थप्नु पर्यो। तल थपेपछि माथि पनि थप्नुपर्छ। यति बुझ्नु छ। यहाँ धेरै ठुलो कुरो होइन यो। √3 किन थपेको, √3 हाल्यो भने मात्रै ऋण हट्दो रहेछ र 3 हुँदो रहेछ। त्यसकै कारणले हामीले √3 तल थप्यौँ। यहाँ √3 थप्ने बित्तिकै हामीले माथि पनि के थप्नुपर्छ, √3 थप्नुपर्छ। किन थपेको, यसले यो क्यान्सल हुन्छ, त्यही बाँकी बस्छ, त्यसैले थपेको। त्यहाँ के थप्ने अब, √5। यहाँ पनि त्यही गर्ने। 5/√5 छ, 5 हटाउनको लागि √5 हटाउनको लागि यहाँ √5 थप्ने, तल √5 थपेपछि माथि पनि √5 थप्ने। ल किन थपेर छ, एकतिर मात्रै √5 राख्न पाइँदैन। कहाँबाट आयो त, नत्र भने त जे पनि ल्याएर राख्न पाइन्छ नि त, पाइँदैन। यहाँ √3 मात्रै राख्न पाइँदैन, यहाँ पनि √5 मात्रै राख्न पाइँदैन, किनकि माथि पनि राख्नुपर्छ, न्युमरेटरमा पनि राख्नुपर्छ, अंशमा पनि। किन एकतिर मात्रै ल्याएर जे पनि राख्न पाइन्छ त, त्यसो भए पाइँदैन नि त। यहाँ 2 राख्यो भने यहाँ पनि 2 राख्नुपर्छ, दुईतिर राख्नुपर्छ क्या। सरकारले एउटा घरमा चाहिँ चामल दिने, अर्को घरमा चाहिँ नदिने भन्न मिल्दैन, दियो भने सबै घरमा हुनु पर्यो क्या। अनि पो इक्वल हो। त्यसैले यहाँ बराबर हुनको लागि यहाँ √3 राख्यो भने त्यहाँ पनि √3 राख्ने। तल √5 ले किन गुणान गरे, √5 नै राख्यो भने मात्रै ऋण हट्छ, त्यसैले √5 ले गुणान गरे यहाँ, अनि माथि पनि √5 राखेको है। अब सजिलो छ, हेर्नुहोस् के गर्ने। 5√3 सेम सार्दिने। √3 इन्टु √3 भने कति हो, 3 मात्रै हो। √3 इन्टु 3 भनेको कति हो रे, √3 इन्टु √3 भनेको कति हो, 3 मात्रै हो। गाह्रो छैन, एकदम सजिलो छ। यो त्यति डिफिकल्ट छैन, यसको आन्सरै यति हो। अब यसलाई केही गर्नु पर्दैन, यसको आन्सरै यति हो। अब पल्लोमा हेरौँ।
5√5 को 5√5 √5 × 5 भनेको 5 हो कि हैन? दुईटा √5 भन्ने बित्तिकै एउटा 5 मात्रै हुन्छ, रुट पनि हट्छ। यो बुझिराख्ने है। 5 ले 5 क्यान्सल, बाँकी बस्यो √5। यसको आन्सर √5। 5 ले 5 क्यान्सल हुन्छ नि, थाहा छ नि फेरि। बाँकी के बस्यो? √5 आन्सर बाँकी बस्यो है। गाह्रो छ जस्तो लाग्छ यो? मलाई जहाँसम्म लाग्छ यो गाह्रो छैन है, यो एकदम सजिलो छ, यो गाह्रो छैन। अब गाह्रो छ भने भन्नुस् है। त्यही नि यसलाई के सोध्नु, के चाहिँ गाह्रो छ र यहाँ? √3 हटाउने हो, अनुपातीकरण गर्नुहोस् भनेको छ। रेसनलाइज द डिनोमिनेटर अफ भन्ने बित्तिकै रुट हटाउने हो। रुट हटाउनको लागि √3 छ भने तल √3 राख्ने, माथि नै राख्ने। यहाँ तल √5 छ भने तल पनि राख्ने, माथि पनि राख्ने। के गाह्रो छ र? अनि 5√3 को सेम सार दिएको छ। √3 भनेको 3 हो, यो बुझ्नुहोस्। यहाँ पनि √5 भनेको 5 हो, 5 √5 लाई त्यही राख्दै। 5 ले 5 क्यान्सल हुन्छ, √5 बाँकी बस्यो आन्सर। गाह्रो त छैन, एकदम सिम्पल छ यो। अब अर्को एउटा क्वेसन हेरिदिन्छु म, फेरि हेर्नुहोस् है। क्वेसन नम्बर 1 को ख नम्बर त आउँछ होला, सेम छ √7, त्यसको पनि नेपाली इङ्ग्लिस मिडियम पनि सेम छ। ग नम्बरको एउटा हेरिदिन्छु, सी नम्बरको है। यहाँतिर हट्ला 1 को सी। सीमा के दिएको छ? 12/√72। यो पनि सेम मेथडको छ, यो पनि त्यस्तो गाह्रो छैन। 12/√72 दिएको छ है। अब यस्तो अवस्थामा के गर्ने? यो चाहिँ अलिकति फरक टाइपको पाटो हो है। अरूलाई चाहिँ हामीले टुक्र्याउन मिल्दैन थियो, यो 72 लाई त टुक्र्याउन सिकाएको छ नि त हामीले है। 72 लाई टुक्र्याउन सिकेको छ भने अब हेर्नुहोस् है, 12/√72 भनेको कति? अब हेर्नुहोस् है, हेर्नुहोस् 72 भनेको कति हो? यहाँ हेर्नुहोस् है, टुक्र्याउने 2 3 6 12, 2 6 12, 2 1 2 2 8 16, 2 9 18, 3 3 9 भयो। अब त्यस्तो हुन्छ भने यहाँ के हुने हो? कतिवटा 2 छ त्यहाँ? एउटा, दुईटा, तीनटा 2 छ, अनि दुईटा 3 छ। यस्तो हुन्छ हैन? अब 12/√2 × 2 × 2 × 3 × 3। अब बाहिर निक्लिन्छ के हेर्ने? 12 यो गरिसकेको छ है 10औं पल्ट। दुईटा 2 छ भने एउटा 2 बाहिर, दुईटा 3 छ भने एउटा 3 बाहिर, भित्र के बाहिर बस्यो? यो दुईटामा बाहिर निक्ल्यो, यो दुईटा 3 त्यो बाहिर निक्ल्यो। अब एउटा 2 बाँकी छ, रुट भित्र एउटा 2 राख्दिने। के राख्दिने? रुट भित्र 2, √2 भयो। यो बुझ्न गाह्रो छैन। यो 72 लाई टुक्र्याउँदा 2 दुना 4, 4 दुना 8, 8 तिना 24, 24 अनि 2 दुना 4, 4 दुना 8, 8 2 दुना 4, 4 दुना 8, 8 तिना 24, 24 तिना कति हुन्छ? 4 तिना 12 को 2, 3 दुना 6 ले 7, 72 हुन्छ। ठ्याक्कै 72 आयो है। यो अब क्याल्कुलेटरबाट पनि युज गर्न सक्नुहुन्छ तपाईहरुले है। यो धेरै ठुलो कुरो छैन, यो पढाइसकेको छ। अब यहाँ के आयो हेर्नुस्, 12/6√2 आयो। 12/6√2 आयो। 3 दुना 6 भयो, √2 को √2 भयो। अब तपाईहरुलाई नयाँ कुरा आउँछ। यहाँ म जानकारी नयाँ कुराको दिन्छु। यो यसलाई 72 लाई केही गरेको छैन। अब जोड भयो कि बाहिर निक्लिन्छ? 2 स्क्वायर भयो, 2 बाहिर, 3 दुईटा अब 3 स्क्वायर भयो, 3 बाहिर, भित्र 2 एउटा बाहिर बस्छ, √2 बाँकी बस्यो है। अब 3 दुना 6 गरेको छ, √2 को √2 माथिको सेम सारेको छ, केही पनि गरेको छैन। अब रेसनलाइज द डिनोमिनेटर अफ, अथवा हरहरूको अनुपातीकरण गर्नुहोस् भन्छ। हरमा अनुपातीकरण गर्नको लागि रुट हटाउने हो। रुट हटाउनको लागि यहाँ √2 छ, यहाँ के छ? √2 छ भने त्यो हटाउन के गर्नुपर्छ? अब √2 नि तल र माथि राख्ने हो कि 6√2 राख्नु पर्दैन, 6 मा त रुट छैन। फेरि विद्यार्थीले के गर्छ भने तलको सबै राख्ने होइन, रुट भएकोलाई मात्रै राख्ने हो। यहाँ √2 छ, √2 लाई माथि र तल राख्ने, अब केही पनि गर्नु पर्दैन। हेर्नुस् है, अब किन √2 लाई राखेको? अनुपातीकरण भनेकै हामीले के गर्ने हो? रेसनलाइज भनेकै, अनुपातीकरण भनेकै
तलको रुटलाई हटाउनको लागि गर्ने हो। त्यसैले रुट टू भयो भने रुट टूलाई मात्र राख्ने हो, 6 राख्न आवश्यक छैन है। 12/6 रुट टू इन्टु रुट टू राख्ने, 6 नराख्ने, किन रुट मात्रै हटाउने हो, इन्टु रुट टू। अब यहाँ 12 मा पनि इन्टु रुट टू तल राखेपछि माथि पनि राख्नुपर्छ, तल राखेपछि माथि पनि रुट टू राख्नुपर्छ, यति मात्रै बुझ है। अब हेर्नुहोस् यहाँ 6 दुना कति हुन्छ 12 हुन्छ, काट्न त आउला नि, 6 2 जा 12 हुन्छ। फेरि हेर्नुहोस् 2 रुट टू बाई रुट टू इन्टु रुट टू भनेको एउटा 2 हो कि होइन, रुट टू इन्टु रुट टू भनेको एउटा 2 हो कि होइन, दुईटा रुट टू भएपछि एउटा मात्रै हुन्छ, बुझ्नु होला। फेरि 2 ले 2 क्यान्सिल, रुट टू आन्सर। फेरि यो रुट टू तल राखेर यस्तो आन्सर हुँदैन नि, फेरि 1/√2 हुँदैन नि आन्सर। माथि अंशमा चाहिँ रुट भए पनि हुन्छ, अनुपातीकरण गर्नुहोस् भनेको मतलब तलको रुट चाहिँ हटाउनुहोस् भनेको, तलको पार्टको रुट हटाइसँगै रुट टू राखेर 2 भयो, 2 ले 2 क्यान्सिल भयो, माथि रुट टू मागि बस्यो। फेरि हामीले त के बुझ्छौँ भने रुट टू अंशको हटाउने भन्ने बुझ्छौँ, अंशको रुट टू माथिको रुट टू हटाउने होइन, तलको रुट टू हटाउने हो। हिसाब गर्दा हट्छ मतलब छैन, तर हटाउने चाहिँ कहाँको हो, डिनोमिनेटरको रुट टूलाई हटाउने हो अथवा हरको रुट टूलाई हटाउने हो, बुझ्नुहुन्छ नि, यो सिम्पल छ। अब म तपाईहरुसँग एक दुईटा क्वेशन गर्छु है, रेडी पारेर राख्नुस् क्वेशन। एनी प्रॉब्लम, केही छ समस्या? हेलो हेलो गुड मर्निङ, केही समस्या छ? हैन सर, यो त एकदम सिम्पल हिसाब छ, मैले 10 पटक कराएको छ है। सर यसको परिभाषाहरु घाउनु पर्दैन सर? हजुर, यो परिभाषाहरु घाउनु पर्दैन? पर्दैन केही पनि। ह, परिभाषा तपाईलाई सोध्ने हो र म्याथमा कहीँ परिभाषा सोधेर देखेछ? परिभाषा त साइन्समा घोक्ने, साइन्समा। सर बुझ्छु। अब त्यो घको लास्टको घको पनि गर्दिनु सर? घको नि गर्नु पर्यो। हजुर ल गरौँ। आज तिमीहरूको एउटा पिरियड मात्र हुन्छ, यो पिरियड हुन्छ अनि त्यहाँबाट परीक्षा हुन्छ, बुझ नि। फेरि 20 मिनट पछि यो पिरियड सकेको 20 मिनट पछि परीक्षा स्टार्ट हुन्छ है। ओके, आज परीक्षा स्टार्ट हुन्छ, यो एउटा पिरियड मात्रै हुन्छ, यो पिरियड सकेपछि 20 मिनट रेस्ट हुन्छ, त्यहाँबाट एक्जाम पेपर सल्भ गरेर पठाउने। ल डी नम्बरतिर गएँ म। डी नंबर हेरौँ अब। मेटो है यसलाई। वन को डी 3 अलि तल हुन्छ है, यो इन्टु यहाँको तल हो। 3 रुट अन्डर 4 डिवाइडेड 3 रुट अन्डर 9 डिवाइडेड 3 रुट अन्डर 9। यो अलिकति फरक टाइपको क्वेसन छ है। यो के छ, यो अलिकति फरक सिचुएसनको क्वेसन छ है। अब यो चाहिँ अलिकति तिमीहरूलाई दिमाग ख्याउने खालको पनि छ। यहाँ एकछिन धेरै बेर दिमाग ख्याउ है एकपल्ट। अब तिमीहरूको दिमाग म ख्याइदिन्छु एकपल्ट, कस्तो घोटाइदिन्छु क्या, घोटाइदिन्छु। हेर है, अब क्लियरली बुझौँ है। अब रफ बुझौँ।
3 रुट अन्डर 9 छ। यसलाई हटाउनको लागि के गर्न सक्छौँ? अब दिमाग ख्याउनु पर्यो। रुट हटाउने हो नि त, अनुपातीकरण गर्नुहोस् हरलाई भनेपछि त्यो हर त हटाउने हो। अब यसमा के 3 रुट अन्डर 9 गऱ्यो भने हट्छ त? हट्दैन नि। किन हट्दैन थाहा छ? यहाँ त बाहिर 3 छ भने भित्र पनि पावर 3 गर्नुपर्छ क्या। यो बुझ्नको लागि अघि चाहिँ हाम्रो रुट मात्रै हुँदा चाहिँ त्यही राख्दाखेरि दुईटा हुने बित्तिकै हट्थ्यो। जस्तै कि रुट 9 मात्रै दिएको भए के हुन्थ्यो? इन्टु रुट 9 गर्ने बित्तिकै के हुन्थ्यो? 9 हुन्थ्यो, हट्थ्यो हो कि होइन? रुट 9 मात्रै दिएको भए के हुन्थ्यो? रुट 9 नै थप्दाखेरि रुट हटेर 9 हुन्थ्यो। तर यहाँ त के दिएको छ? 3 पनि दिएको छ। अब यो गर्दा त यहाँ हट्दैन। हट्दैन, यो त डेन्जर केसमा जान्छ। 9 9 81 हुन्छ, रुट त हट्दैन। अब यो हट्नको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ के थप्यो भने हट्ला? यहाँ 9 छ, यहाँ 3 थप्यो भने 9 3 कति हुन्छ? 27 हुन्छ। 27 भनेको कति हो हेर है त। अब यहाँ 27 भनेको 3 9 27, 3 3 9, 3 3टा हो। अब यो गऱ्यो भने चाहिँ हट्छै हट्दैन, हेरेर ट्राई गर्ने। 9 3 कति हुन्छ? 27। 3 रुट अन्डर, अब हेर्नुहोस् यहाँ 27 भनेको कति हो? 3 इन्टु 3 इन्टु 3 हो। यहाँ 3 भयो भने 3 को पावर क्युब हो। भयो? 3 को पावर के हो? क्युब हो। हुने बित्तिकै अब के हुन्छ? 3 3/3 हुन्छ। यसले यो क्यान्सल 3 आए। के राखेर गुणन गर्नु पर्दछ? यो राखेर। यो चाहिँ अलिकति डिफिकल्ट टाइपको क्वेसन छ है। यो चाहिँ किन भन्दा नि सिधै त्यही राखेर गऱ्यो भने तिम्रो क्यान्सल हुँदैन। यसमा बुझ्न आवश्यक छ। सिधै राख्यो भने हुँदैन। हेर यहाँ 3 रुट 9 नै राखेर गर्छु भन्यो भने हुँदो रहन्छ। यहाँ त रुट मात्रै दिएको अवस्थामा चाहिँ रुट 9 नै गऱ्यो भने क्यान्सल हुन्छ रुट। नत्र भने के राख्यो भने 9 लाई क्यु गर्न सकिँदैन। 9 लाई क्यु गर्न सकिन्छ? सकिँदैन। क्यु कसरी हुन्छ भन्दाखेरि 9 3 27 हुन्छ। क्यु भनेको 3टा 3 भयो भने त निक्लिन्छ नि त्यो बाहिर। त्यसैले गर्दा 3 नै भाग खोज्नु पर्यो। अर्को यो चाहिँ दिमाग ख्याउने हो। 9 3 27 हुन्छ। 27 भनेको 3 को पावर क्यु हो भने थाहा पाउनुपर्छ। कुरो बुझ्नु भयो नि? 27 भनेको के हो? 3 को पावर क्यु हो भने थाहा पाउनु पर्यो। 3 3 9, 9 3 27 हो। 3 को पावर क्यु हो भने चाहिँ के हुन्छ? 9 3 यो दुईटैलाई बाहिरको घरलाई एकै ठाउँमा राख्न मिल्छ। 9 3 27 हुन्छ। हो, यो त मैले हिजो पढाइसकेको छ नि। दुईटै घरको एउटै चिन्ह राखिदिने र भित्रकोलाई गुणन गरे 9 3 27 हुन्छ। 27 भनेको 3 इन्टु 3 इन्टु 3 हो। 3 को पावर क्यु आयो। 3 को पावर क्यु हुने बित्तिकै रुट बल्ल हट्छ। भित्रको पावर क्यु हो भने रुट हट्छ, नत्र भने हट्दैन क्या। अनि अनुपातीकरण गर भनेकै रुट हटाऊ भन्न खोज्यो। अनुपातीकरण गर भनेको रुट हटाउनुहोस् भनेको हो क्या। रुट हटाउनको लागि 3 रुट 3 राख्नु पर्दो रहेछ। कसरी थाहा पाएको मैले पनि? पावर क्यु गर्नको लागि के हुनुपर्छ? 3 3 9 छ। 9 भनेको त कति हो? 3 इन्टु 3 हो। अब एउटा 3 अझै थप्नु पर्यो नि, किन? क्यु गर्नको लागि। त्यतिकै बुझिन्छ क्या, यो गाह्रो त्यस्तो होइन के। 3 3 9 भयो। क्यु बनाउनको लागि अब 9 3 फेरि 3 थप्यो भने कति हुन्छ हेर त यहाँ? 3 3 9, 9 3 27, 27 चाहिँदो रहेछ भने थाहा भइहाल्यो नि। त्यतिकै थाहा हुन्छ नि 3 को पावर क्यु गर्ने। अब के राख्नु पर्दछ भित्र? 3 राख्नु पर्दछ भने थाहा भयो, यी भित्र 3 राखिदिने। अनि घरको पार्ट त त्यही राख्नु परिहाल्यो, नत्र भने त फेरि भित्रको एउटै आउँदैन नि। अब हेर्नुहोस्, अब यो त 10 पल्ट बुझ्ने हो घरमा। यो अलिकति फरक टाइपको हिसाब हो। यो बुद्धि ख्याउने हिसाब हो। म्याथ पढ्नेले मात्र बुझ्छ, यो नपढ्नेले बुझ्दैन। अब यो गफ लाएर हिँड्नेले बुझ्दैन। यो 4-5 पल्ट ध्यान दिनु पर्यो घरमा, अनि बुझिन्छ है। बुद्धि लाउने हो, बुद्धि। अब हेर्नुहोस् यहाँ 3, यहाँ पनि माथि 3 छ होइन? यो अलिक तल लेखौँ है, लेख्नलाई अप्ठ्यारो हुन्छ यो। 3/3 रुट अन्डर, यो पनि अलिकति सानो अक्षर लेखौँ है। 3 रुट अन्डर 9 इन्टु के थप्नु पर्दो रहेछ अघि भनिसकेँ मैले। पावर क्यु गर्नको लागि 9 छ भने 3 3 9 हुन्छ भने 9 3 27। 3टा 3 थप्नको लागि 3 3 9, 9 3 27 भनिसकेपछि अब हामीलाई के को आवश्यकता पर्यो? 9 त छँदैछ, इन्टु 3 को आवश्यकता पर्यो। त्यसो भए यहाँभित्र के राख्ने? 3 राखिदिने। त्यो 3 राखेपछि यसको घरको माथि टुप्पामा के छ? 3 छ भने त्यो पनि राखिदिनु पर्छ है। अब यहाँ मात्र राखेर पाइँदैन, माथि पनि राख्नु पर्यो। किन एकतिर मात्र राख्न नपाइने? एकतिर मात्र राख्न पाइँदैन।
फोकटैमा ल्याएर यहाँ थप्न मिल्दैन तल थपेपछि माथिल्लो घरमा पनि थप्नुपर्छ क्या इक्वल हुनु परेन समानता भन्ने थाहा छ नि तिमीहरूलाई समानता हुनुपर्छ दुवैतिर एकतिर चाहिँ ल्याएर फ्याक्टर थप्दिने अर्कोतिर नथप्दा रिसाइहाल्छ नि दुईतिरै थप्नु पर्यो है अब यहाँसम्म बुझ्नुहोस् एकपल्ट ध्यान दिएर एकदम ध्यान दृष्टिकोण लाएर बुझ्नुहोस् है अब यो चाहिँ अब म धेरै बुझाउँदिनँ के गाह्रो छ भने त्यो पनि बुझ्नुहोस् अब यति भयो फेरि हेरौँ 3 को 3 यो घरमा पनि टुप्पामा 3 छ यो घरको पनि टुप्पामा 3 आयो भने एउटै घरको 3 बनाउन मिल्छ भने मैले पढाइसकेको छु है 4 3 कति हुन्छ 12 बाई यो घर दुईटै घरलाई एकै ठाउँमा राखौँ यहाँ पनि दुईटै घरको चुच्चामा 3 छ भने 9 3 कति हुन्छ 27 हुन्छ सेमको सेम सेन्स माख्लो र तल्लो यदि बाहिर घरको छानो सेम छ भने यदि बाहिर घरको छानो सेम छ भने त्यो भित्रको मान्छेहरूलाई जहाँ पनि राख्न मिल्छ क्या ए छानो सेम छ 4 3 12 गुणन गर्न मिल्छ छानो सेम छ 9 3 27 गुणन गर्न मिल्छ है यहाँ चाहिँ यो हटाउनको लागि 27 बनाऊ इज इक्वल टु 12 छ बाई अब यहाँ के गर्ने थाहा छ 27 भनेको 3 को पावर क्यू हो कि हैन 3 3 9 9 3 27 यो धेरै ठुलो कुरै भएन 3 3 9 9 3 27 3 को पावर क्यू हो अब बल्ल रुट हट है यहाँ पनि 3 यता पनि 3 भने रुट हट्छ रुट पनि हट्छ 3 मात्रै हुन्छ यो मैले 10 पल्ट पढाइसकेको छ फेरि हेरौँ यी गाह्रो छैन 12 बाई के बाँकी बस्यो अब 3 किन 3 त्यही 3 बनाउनको लागि हरको रुट हटाउनको लागि यत्रो दिमाग ख्याएको हो हामीले है 3 ले 3 क्यान्सल रुट पनि क्यान्सल हुन्छ 3 बाई बस्छ 3 ले रुट सहितको 3 क्यान्सल गर्छ र 3 बाई बस्छ क्यान्सल गर्न आवश्यक छैन आफै बुझ्दियो 3 ले रुट र 3 दुईटैलाई क्यान्सल गर्छ र 3 बाई बस्छ अब यो 3 ले कहाँ क्यान्सल भयो माथि पनि क्यान्सल भयो अब आन्सर कति बाई बस्यो यति आन्सर बाई बस्यो सिम्पल छ के सजिलो छ कि अब अलिकति म्याथ प्र्याक्टिसै गरेन भने त महाभारत भइहाल्यो नि त म अहिले बौद्ध जान लागि खुट्टा उचालिन भने नि म बौद्ध जानुपर्ने मैले खुट्टा उचालिन भने नि म त्यहाँ पुग्दिनँ क्या तपाईँले म्याथ बुझ्नको लागि चाहिँ भित्री मनदेखि नै के हुनु पर्यो ए यो बुझिन्छ के नि गाह्रो छ र भनेर 10 पल्ट ट्राई गर्नु पर्यो क्या पानी हुन्छ क्या पानी गीत त सुन्नु होला नि पानी पानी भनेर गीत गाउँछ नि यो नि पानी नि हुन्छ क्या तपाईँले प्र्याक्टिस गर्नुभयो भने अब प्र्याक्टिसै गर्नु भने ए कति गाह्रो बुझिएन भनेपछि बुझिएन अब सक्यो म बौद्ध जानलाई कति गाह्रो छ त्यहाँ जानलाई भन्यो भने अब मेरो खुट्टा उचालिन गाह्रो भयो सेम केस हो यो त्यसरी बुझ्नुहोस् कि म्याथ सजिलो छ तर हामीले के गर्नु पर्यो लगातार निरन्तर प्रयास गर्नु पर्यो है नत्र त गाह्रो भइहाल्छ नि जे पनि गाह्रो हुन्छ खानै गाह्रो हुन्छ अहिले अब भात कसरी खाने भने त्यही गाह्रो हुन्छ बुझ्नु भयो होला नि त्यसैले ध्यान दिनुपर्छ हामीले पढ्नको लागि है अब नबुझ्ने केही छ भने फेरि एकपल्ट तपाईहरु माझ आएँ म अनि फेरि म क्वेशनतिर जान्छु है नबुझ्ने केही छ सर यो x प्लस रुट a को चाहिँ हजुर रुट x प्लस रुट a को छ नि एउटा यो रुट चाहिँ एकचोटि कसरी काट्ने त सिकाइदिनु न 1 को अब सर रुट x हुन्छ हैन कहाँ के कति नम्बर क्वेशन यो a को d नम्बर हो सर 8 को d हजुर 1 को d मा कहाँ रुट वाला छ त छ सर यहाँ त इंग्लिशमा छ त ए इंग्लिश मिडियमको बुक हो ल ल ल इंग्लिश मिडियमको कति नम्बर रे ल भन त a को d सर 1 को d हजुर 1 नम्बरको d हैन त ल मैले 1 नम्बरको d गर्दै ल थ्यांक यू सर ल ओके अरु यसमा अहिले यसमा नबुझेको केही छ सर सुन्नु सर भन त्यो घको छ नि त त्यो मुनि के रे
3√9 अनि इन्टु 3√3 हो नि सर। कुन मिडियम हो फेरि यो? नेपाली हो सर। अनि तपाईँले पढाउनु भएको नेपाली मिडियमको कुन चाहिँ रे? अहिले यो भर्खर यो क्वेसनको सर एकचोटि मैले त्यो त्यस्तो भोकेसँग लाग्यो। कुन क्वेसनको? इङ्ग्लिस मिडियम दिने हो सर। नेपाली सर तपाईँले जुन यो क्वेसन गरिदिनु भयो त सर, त्यो एकचोटि हेर्नु त। त्यो √9 अनि इन्टु 3 छ नि सर, त्यसको माथि त्यो 9 पनि लाउनु मिल्दैन। के लाउन? 3√9 राख्न मिल्दैन भने ओपिडीले मलाई सर माथिपट्टि तपाईँले 3√9 चाहिँ राख्नु भएन नि? हो, त्यसमा चाहिँ पावर क्यु गर्नको लागि 3√3 राखेको। 9 चाहिँ राख्नु मिल्दैन त? 9 राख्न मिल्दैन। 9 राख्यो भने त 3√9 राख्यो भने त तिम्रो बाहिर रुटको टुप्पामा 3 हुँदाखेरि दुईटा हुने बित्तिकै 9 हुँदैन। स्क्वायर भयो भने रुट मात्रै भयो भने 3√9 राख्ने होइन। हामी कहाँ के छैन, रुट छैन, रुट मात्रै छैन, माथि 3 पनि दिएको छ। 3 दिइसकेपछि त हामीले क्यु गर्नुपर्छ भित्रकोलाई क्यु हुने खालको खोज्ने हो। क्यु हुनको लागि खोज्नको लागि हामीले 27 भयो भने क्यु गर्न मिल्छ, नत्र भने मिल्दैन। 27 हुनको लागि त भित्र 9 दिएकै छ। 9 दिइसकेपछि 27 बनाउनको लागि के गर्नु पर्यो? 9 3 27 चाहियो, 3 थप्नु पर्यो। अनि हामीले त्यहाँ 3 थपेको हो। त्यसरी 3 नथपिकन गर्न मिल्दैन, 3 थप्नै पर्छ। भन फेरि अरू केही छ? ल यति नै। अब अर्कोतिर जाउँ। अर्को क्वेसनतिर गएँ म। 9.2 को कति भनेको थियो? 9.2 को डी हेरौँ। इन्डियामा त ए अनि जान्छ एकछिनपछि म आउँछु क्लासमा छु। हामी अर्को क्वेसनतिर जान्छौँ। अब यो 1 नम्बरको फाइन्ड द रेसनलाइजेसन फ्याक्टर अफ भनेको छ। यो चाहिँ तपाईँहरूको गुणन गर्ने हो। यो परीक्षामा सोध्दैन यो है। यो 1 नम्बरको आवश्यक छैन। यो 2 नम्बरको चाहिने हो। 2 नम्बरको डी चाहिँ सोध्छ। डी हामीले गरिसकेको छौँ। 1 को डी यो परीक्षामा सोध्दैन, यो आवश्यक छैन है, अहिलेसम्म सोधेको छैन। त्यसलाई गुणन गर्ने हो। √x प्लस √a छ तल। यसरी गर्नुपर्ने हुन्छ यसलाई। अब गर्ने हो भने त्यही पनि गरिदिन्छु म है। अब भनिसकेको छ विद्यार्थीले 1 को डी √x प्लस √a छ। यस्तो अवस्थामा माथि √x प्लस √a छ भने तल के राख्ने थाहा छ? √x माइनस √a राखिदिने। यहाँ तल किन राख्ने? a² माइनस b² गऱ्यो भने के हट्छ? रुट हट्छ। त्यसैले त्यो गर्ने। माथि पनि के राख्ने? इन्टु √x माइनस √a राखिदिने। यहाँ जे छ तल पनि त्यही राख्ने है। किन यसो गरे भन्दा a² माइनस b² गर्दा a² माइनस b² गर्दा के हुन्छ थाहा छ? a प्लस b a माइनस b भन्ने फर्मुला छ। a प्लस b a माइनस b भनेको a² माइनस b² हो। त्यो गर्दाखेरि के हुन्छ? रुट हट्छ। त्यसको लागि गरेको हो। अब हेर्नुहोस् है, यहाँ यो गऱ्यो भने के हुन्छ? √x भनेको a प्लस b a माइनस b भनेको √x को होल स्क्वायर माइनस √a को होल स्क्वायर हो। a² माइनस b² को फर्मुला के हुन्छ? a प्लस b a माइनस b हुन्छ। तल √x माइनस √a लाई सेम सार्ने। √x माइनस √a लाई सेम सार्ने। यसलाई चाहिँ फेरि केही पनि होइन। यो चाहिँ हर्ला अनुपातीकरण होइन नि। 1 को डी को क्वेसनै अर्कै छ। फाइन्ड द रेसनलाइज फ्याक्टर अफ भनेको छ। यसलाई चाहिँ अनुपातीकरण गर्नुहोस् मात्र भनेको छ। यसलाई केही गर्ने होइन। यसको जहाँ पनि रुट आउन सक्छ है।
रुट एक्स स्क्वायर माइनस रुट ए स्क्वायर भनेको रुट एक्स स्क्वायर भनेको एक्स मात्रै हो, रुटले 2 लाई क्यान्सल हुन्छ, एक्स बाँकी बस्यो, माइनस रुटले 2 क्यान्सल हुन्छ, ए बाँकी बस्छ है, यो हुन्छ एक्स माइनस ए बाई रुट एक्स माइनस रुट ए। यसको आन्सरै यति नै हुन्छ, यसको चाहिँ 9.2 को डी नम्बरको आन्सर यति नै हुन्छ, यो त्यस्तो गाह्रो हुँदैन। अब यहाँ चाहिँ एउटा कुरो के बुझ्न आवश्यक छ भने यो हिसाब त्यस्तो डिफिकल्ट टाइपको हिसाब होइन यो है, एकदम सजिलो हिसाब हो। यसको आन्सरै हामीले यति नै राख्छौँ, यसलाई अनुपातीकरण गर भनेर केही पनि भनेको छैन, यो यति नै हो यसको। यसमा चाहिँ के गर्ने, रुट एक्स प्लस रुट ए छ भने रुट एक्स प्लस रुट ए छ भने यहाँ चाहिँ प्लस छ भने माइनस थपिदिने, दुवैतिर माइनस थपिदिने, दुवैतिर माइनस थपिदिने, माइनस थप्ने बित्तिकै के हो, यहाँ पनि रुट एक्स माइनस रुट ए भयो, तल पनि रुट एक्स माइनस रुट ए भयो, अनि ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भयो, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी हुन्छ है। रुट एक्स स्क्वायर भनेको एक्स माइनस रुट ए स्क्वायर भनेको ए बाई रुट एक्स माइनस रुट ए, त्यही नै भइहाल्यो, आन्सरै यति लेखिदिने हो है। यसको यो गाह्रो छैन र यो परीक्षामा यस्तो आउँदैन यो। अब हामी जान्छौँ क्वेसन नम्बर 2 को अलिक फरक पार्ट छ एउटा, हेरौँ है क्वेसन नम्बर 2 को। क्वेसन नम्बर 2 को ए नम्बरमा छ 5/3 प्लस रुट 2 3 प्लस रुट 2, अनि अर्को क्वेसन छ इङ्ग्लिस मिडियमको, इङ्ग्लिस मिडियमको एमा जाउँ। थ्री को एमा छ यो चाहिँ है, इङ्ग्लिस मिडियमको 3 को एमा छ 4/√3 प्लस रुट 2। अब यी क्वेसनहरू पनि परीक्षामा आइरहेको क्वेसनहरू हुन्, यिनीहरूलाई कसरी गर्ने अब हामी त्यतिर जान आवश्यक छ, गर्ने तरिका सिक्न आवश्यक छ यसको लागि है। 3 प्लस रुट 2 छ, अब के राख्ने, रुट 3 प्लस रुट 2 छ, के राख्ने अब बुझ्न आवश्यक छ। यहाँ हेर्नुहोस् है 5/3 प्लस रुट 2 छ भने यस्तो अवस्थामा अघि मैले गरेको थिएँ नि, भर्खरै एउटा गरेको थिएँ नि, माइनस राख्ने, यहाँ ए प्लस बी ए माइनस बी हो भने स्क्वायर भनेर रुट हट्छ क्या, यस्तामा चाहिँ अलिकति फरक छ है। 3 प्लस रुट 2 छ भने ए प्लस बी छ भने ए माइनस बी राख्यो भने के हुन्छ, हट्छ। हेर्नुहोस् है यहाँ ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। अब म्याथमेटिक्समा सबैमा हिसाब फरक फरक हुन्छ है, फरक फरक सिचुएसनहरू हुन्छन्। ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हो। स्क्वायरमा जाने बित्तिकै के हुन्छ, रुट हट्छ, थाहा पाउनु पर्यो। जस्तै कि 3 स्क्वायर हुँदाखेरि 9 हुन्छ, रुट 2 स्क्वायर हुँदाखेरि के हुन्छ, 2 मात्रै हुन्छ क्या, रुट 2 कै स्क्वायर हुने बित्तिकै के हुन्छ, 2 हुन्छ। त्यसैले रुट 2 हटाउनको लागि ए प्लस बी ए माइनस बी गर्नै पर्छ, रुट 2 मात्रै राख्न मिल्दैन। तिमीहरूले फेरि के बुझ्यो होला भने यहाँ प्लस रुट 2 छ, तल पनि रुट 2 राखौँ, माथि पनि रुट 2 राखौँ, तर यहाँ प्लस भएको हुनाले पाउँदैन, यहाँ प्लस दिएको हुनाले पाइँदैन है, यहाँ प्लस दिएको छ नि त्यसैले पाइँदैन, प्लस नदिया भए पाइन्थ्यो। अब यसलाई गर्ने भनेको के हो त, 3 प्लस रुट 2 छ भने 3 माइनस रुट 2 राख्ने, यो चाहिँ बुझ्ने, बिचमा प्लस माइनस छ भने यसरी गर्ने, इन्टु 3 माइनस रुट 2 नै राख्ने। ए अब यहाँ के भयो, 5 ले 3 लाई गुणन गर्दा 5 3 15 भयो, प्लस माइनस माइनस 5 रुट 2 भनेको 5 रुट 2 भयो, बाई ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर, यो फर्मुला हो फेरि, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी हुन्छ, ए प्लस बी ए माइनस बी, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी हुन्छ है, यो फर्मुला युज गरे। अब यहाँ विद्यार्थी साथीहरु, तपाईहरुको एक्सरसाइज 9.3 र 9.2 इंग्लिश मिडियमको विद्यार्थीको 9.2 एक्सरसाइज र नेपाली मिडियमको 9.3 छ, यो दुईटा हामी सल्भ गर्छौं आज है।
हामीले के बुझ्न आवश्यक छ भने म्याथमा हामीसँग दुईटा बुक छ, दुईटा बुक भए पनि पढ्ने एउटै हो है, या केही फरक पर्दैन। हिसाब मात्रै के हुन्छ तपाईँको अलिकति डिफरेन्स टाइपको हुन्छ, पढ्ने एउटै कुरो हो, यहाँ तपाईँको केही फरक हुँदैन। फेरि तपाईँले के बुझ्नु होला भने नेपाली र इङ्ग्लिस मिडियमको छ के गर्ने भन्ने कुरो होइन यहाँ, किनकि दुईटै मिडियमको सेम हो, सेम केही पनि छैन। हिसाब सन्धियो नेपाली मिडियमकोबाट चाहिँ परीक्षामा फोकस गर्छ, किनकि नेपाल सरकारको यो चाहिँ इङ्ग्लिस मिडियमको बुक चाहिँ के छ तपाईँको भन्दाखेरि विभिन्न राइटरहरूले लेखेको हुन्छ, त्यसैले इङ्ग्लिस मिडियमको बुकबाट आउने भन्ने होइन यहाँ। नेपालीको बुकबाट चाहिँ धेरै आउँछ र नेपालीको त्यही हुनाले नेपालीको चाहिँ के छ इङ्ग्लिस मिडियमको भन्दा अलिकति डिफिकल्ट टाइपको क्वेसनहरू राखिदिएको छ। त्यसैले गर्दा हामीले दुईटैबाट पढ्नु त पर्छ, तर नेपाली मिडियमलाई फोकस गर्दा पनि हुन्छ, इङ्ग्लिस मिडियम नभए पनि हुन्छ यहाँ है। म क्वेसन जे लेख्छु त्यही गर्नु होला, तपाईँलाई समस्या हुँदैन है। होमवर्कको लागि किताब छैन भने आज फोटो खिचेर पठाउँछु मैले म्याथको लागि है। अब एकछिन म एक्सरसाइज 9.2 को एउटा इङ्ग्लिस मिडियमको क्वेसनको अलिकति सल्भ गर्छु। पहिला हेर्नुहोस्, एउटा एक नम्बरको क्वेसन जहिले पनि एकै नम्बरको सोध्दो रहेछ। यहाँ के भनेको छ हेर्नुहोस् है। यहाँ पहिला एउटा क्वेसन हेरिदिन्छु म, क्वेसन नम्बर 1 को यो अलिक फरक क्वेसन छ यो। फाइन्ड द रेशनलाइज यानी रेशनलाइज। अब यो क्वेसन नेपाली मिडियमले राख्ने यति सजिलो क्वेसन छैन नेपाली मिडियममा यो है, तर इङ्ग्लिस मिडियममा राखिदिएको छ। के राखेको छ? इङ्ग्लिस मिडियममा राखिदिएको छ। तपाईँको अनुपातीकरण रेशनलाइजिङ हटाउनको लागि अथवा रेशनलाइजिङ फ्याक्टर हटाउनको लागि हामीले के गर्नुपर्छ भनेको छ। यहाँ हेर्नु त, अब a मा 2√5 दिएको छ, एकदम सजिलो छ है। b मा छ 2a√x + 1 दिएको छ, c मा छ 2 - √3 दिएको छ, d मा छ √x + √a दिएको छ। यदि हामीले अनुपातीकरण गर्दा के राख्यो भने रुट हट्छ भनेर सोधे अहिले है। के भनेको छ? हरमा के राख्दा, हरमा चाहिँ डिनोमिनेटरमा के राख्दा रुट हट्छ भनेर सोधेको छ। एकदम सिम्पल क्वेसन। यसमा √5 राख्यो भने हट्छ, किनकि √5 राख्यो भने के हुन्छ? √5 5 हुन्छ, √5 राख्यो भने हट्छ। यसमा √x + 1 राख्यो भने के रे हैन, यसमा चाहिँ √x + 1 छ भने यसमा पनि √x + 1 नै राख्यो भने हट्छ। यसमा 2 - √3 छ भने यहाँ चाहिँ 2 + √3 राख्यो भने हट्छ। अब यो कसरी थाहा पाउने त? यहाँ √x + a छ भने यहाँ चाहिँ √x - √a राख्दा हट्छ भन्ने कुरो कसरी थाहा पाउने त भन्दा, अब यो चाहिँ अलिक विस्तृत माइन्ड भयो भने मात्र थाहा हुन्छ, नत्र थाहा हुँदैन है। किन थाहा छ? यहाँ √5 राख्यो भने हट्दो रहेछ, यहाँ √x + 1 राख्यो भने हट्दो रहेछ। कसरी थाहा पाउने त भन्दा यसरी थाहा पाउने। √5 हुने बित्तिकै 5 स्क्वायर हुन्छ, √5 स्क्वायर भनेको 5 को रुट हट्यो। √x + अब यहाँ पनि यसरी थाहा पाउने, √x + 1 स्क्वायर गर्ने बित्तिकै के हो? यसले यो क्यान्सल हो, √x + 1 राख्यो भने हट्यो। यहाँ √5 को होल स्क्वायर को यसले यो क्यान्सल 5 आयो, रुट हट्यो। अब यसमा त प्लस माइनस भएपछि त्यसरी गर्न पाइदैन भने मैले यसमा चाहिँ a - b भावनाले a + b थप्ने, a + b भावनाले a - b थप्ने। यसको मतलब a² - b² हुने बित्तिकै के हुन्छ? a² - b² हुने बित्तिकै a + b a - b हुन्छ। हेर्नुस् है, यहाँ a² - b² फर्मुला a + b a - b हो भने अब यसलाई पनि के गर्ने? a + b a - b बनाउने। कसरी थाहा पाउने? मैले अस्ति यसको हिसाब गरेर देखाएँ, यसको हिसाब मैले गरेर देखाएँ, तपाईलाई याद छ होला। √x + √a मा के राख्यो भने हट्छ हेर्नुस् है। तल पनि √x - √a राख्दिने, माथि पनि के राख्दिने? √x - √a राख्दिने। गरेपछि के हुन्छ? a + b a - b मा a² - b² हुन्छ अनि हट्छ। त्यसैले √x - √a राख्नुपर्छ भनेर अस्ति मैले गरिदिएको थिएँ, तर आन्सर निकालेको थिएँ मैले। त्यसैले गर्दा हामीले के बुझ्न आवश्यक छ भने यो चाहिँ हिसाब गर्ने क्वेसन होइन, त्यतिकै थाहा पाउने। ए √5 रहेछ, √5 राख्यो भने हट्छ भने थाहा पाउने। एक नम्बर सोध्यो कि यो त्यतिकै थाहा पाउने हो। एक नम्बर क्वेसन पनि आउँछ नि त। ए √x + 1 रहेछ, यहाँ चाहिँ के छ? यस्तो खालको सेन्स नभएको हुनाले भित्रकै √x + 1 नै राख्यो भने हट्दो छ भने थाहा पाउने। 2 -
√3 छ भने चाहिँ a - b भावनाले a + b 2 + √3 राखेर हल गर्नु छ। तपाईलाई एउटा आन्सर मात्र लेख्ने परीक्षामा √x + a √a छ भने चाहिँ √x - √a राखेर हट्छ किनकि a + b a - b हुँदाखेरि a² - b² हुन्छ त्यसैले हट्छ भनेर थाहा भयो। अब आउँछ कि आउँदैन त्यो तपाईहरुलाई थाहा है। यो एकदम सिम्पल क्वेशन 1 नम्बरको इङ्ग्लिशमा राखिदिएको छ त्यही पनि यो नगर्दा पनि हुन्थ्यो। अब गर्नुपर्ने हुन्छ यसको आन्सर मात्र लेख्ने हो। यो 1 नम्बरको सोध्छ 9.2 हो है। कति नम्बरको सोध्छ 9.2 को यो 1 नम्बरको मात्र सोध्यो। यो केही पनि होइन यो अप्ठ्यारो होइन है। यो धेरै अप्ठ्यारो भनेर नसम्झिनुस् एकदम सजिलो हो। 2 3 4 5 को अप्ठ्यारो 1 नम्बरको धेरै सजिलो। अब हरमा यो हो भने √5 राख्ने पढाइसकेको छ तपाईले। √5 तल रहेछ भने √5 हटाउनको लागि के राख्ने भन्दा √5 राख्ने भनेर पढाएको थिएँ। तल √x + 1 छ भने हटाउनको लागि के गर्ने त्यही नि तल र माथि राख्दिनु भनेर पढाएकै थियो मैले। तल 2 - √3 हो भने √3 छ भने के राख्ने 2 - √3 को √3 हटाउनको लागि के गर्ने a² - b² गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो 2 + 3 थप्नु पर्यो। 2 - 3 2 + 3 थप्ने √x + √a दिएको छ तल भने के गर्ने त्यसमा के थप्ने प्लस दिएको छ भने माइनस थपिदिने हो। खासै त्यस्तो गाह्रो होइन यो त्यतिकै बुझ्ने है। यो मैले नभने भए हुन्थ्यो अब त्यति यो सिकाइदिएको मैले। त्यसमा आएछ भने यसरी गर्ने भने हो यो गाह्रो होइन। त्यो हिसाब पनि होइन गर्नुपर्ने यो थाहा पनि मात्रै हो। गर्न हिसाब भनेको होइन के हो भनेर सोध्या हो थाहा पनि मात्रै हो है। यो त्यस्तो गाह्रो होइन। यो इङ्ग्लिस मिडियमको बुकमा भए हुनाले अलिकति जानकारी मात्रै गराएको हो मैले तपाईलाई है। दोस्रोतिर गए म अब दोस्रो छ क्वेशन नम्बर दुईटै मिडियमको हेरिदिन्छु है म। दुईटै मिडियमको एउटै क्वेशन छ यहाँ एउटा क्वेशन नम्बर 3 मा छ सेम क्वेशन हो उस्तै क्वेशन हो है। क्वेशन नम्बर 4 को ए को क्वेशन सेम भारी खोज्दै छु म यहाँ छ कि भनेर। सेम त छैन उस्तै चाहिँ दिन्छ है। क्वेशन नम्बर 3 मा जाउँ र नेपाली मिडियमको क्वेशन नम्बर 3 इंग्लिश मीडियम को क्वेश्चन नंबर 4 है। क्वेश्चन नंबर 3 यो चाहिँ कुन मीडियम को नेपाली मीडियम को। यहाँ पनि सिम्प्लिफाई भन्छ सरल गर्नुहोस् भनेको। सिम्प्लिफाई नेपालीबाट छ सरल गर्नुहोस् भन्छ है। ए नम्बरमा दिएको छ √5 plus √3 divided √5 minus √3 plus √5 minus √3 divided √5 plus √3। अब इंग्लिश मीडियम क्वेश्चन छ त्यो पनि 4 नम्बरको ए नै हो, यो पनि सिम्प्लिफाई नै हो। सेम क्वेश्चन हो क्या, उस्तै खालको क्वेश्चन हो, त्यस्तो डिफिकल्ट केही पनि होइन। √x plus y √, के छ √x plus y minus √x minus y डिवाइडेड फेरि छ एकै लाइनमा दिएको छ यसमा चाहिँ है। ठिकै छ, एकै लाइनमा दिए पनि केही फरक पर्दैन। छुटछुट दिएको चाहिँ क्वेशन हेर्छु है म, एकै लाइनको दिएको हेर्दिनँ म। उस्तै क्वेशन हेर्नु खोजेको डीमा छ, डीमा फोको डीमा उस्तै क्वेशन हेर्नु खोजे है मैले। फोको डीमा छ यो सेम क्वेशन भनेर देख्नु खोजे। √x plus √a by √x minus √a plus √x minus √a by √x plus √a। अब हेर्नुहोस् उस्तै क्वेशन हो के, एक पल्ट मैले बुझाए है। यहाँ √5 plus √3 छ, यहाँ √5 plus √3 छ, यहाँ √x plus √a यहाँ पनि सेम छ। यहाँ √5 minus √3 त्यहाँ √x minus √a त्यो र यो व्यत्यास सेम छ कि छैन? यो र त्यो यहाँ √5 minus √3 छ त्यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, त्यहाँ पनि त्यही छ, बिचमा प्लस छ, यहाँ पनि प्लस छ। लगभग उस्तै क्वेशन हो। एउटा गरिसकेपछि एउटा तपाईले गर्ने हो, एउटा म गर्छु, एउटा तपाई गर्ने हो। कुरो बुझ्नुहुन्छ नि? अब मैले कुन गर्ने त्यो तपाईहरुको जिम्मामा, एउटा चाहिँ म गर्दिन्छु है। तपाईलाई सोध्छु मैले कुन गर्ने हो। म एउटा गरिदिन्छु, तपाईले अर्को गर्नुपर्ने हुन्छ। यो क्वेशन जहिले पनि परीक्षामा आउँछ है। ल भन्नुस् मैले कुन चाहिँ गर्ने हो? दुईटामा एउटा गर्छु, एउटा तपाईले गर्ने। कुन गरौँ? सर नेपाली मिडियम कुन चाहिँ हो?
हजुर नेपाली मिडियमको कतिमा क्वेशन हो सर? क्वेसन नम्बर 3 को ए हो एक्सआई 9.3। सर अनि के रे 2 को गर्नुभएको छैन तपाईले? 2 को हिजो गरिसकेको छ। हिजो सर सबै छैन, आधी मात्रै गरेको सर। त्यो एकदम सिम्पल छ, यो डिफिकल्ट गरौँ। त्यो सिम्पल केही आएन भने मलाई पहिला हेक गरेर पठाउने, आएन भने म गरिदिन्छु। तर एकचोटि सर जानकारी दिनु न, अब यो सकेपछि हैन? सर मैले बुकमा भेटेँ। आज फोटो खिचेर पठाउँछु। 2 को कुन आएन ल भन, यो गरिदिन्छु अनि 2 को जान्छु। 2 को कुन आउँदैन? सबै सर तपाईले हिजो फर्स्टमा के रे सुरु गर्नुभयो त त्यहाँदेखि अफ भइहाल्छ के? ए ल अहिले 2 को गरिदिन्छु। यो चाहिँ गरौँ, क्वेसन सारिसकेको छ। कुन चाहिँ गरौँ यो चाहिँ? जुन भन्नुहुन्छ सर। ल एउटा मैले गरिदिएँ अनि त्यसपछिबाट तिमीहरूको पालो है। एउटा म गरिदिन्छु अनि क्वेसन नम्बर 2 मै जान्छु नगरे भए। ल ध्यान दिएर हेर्ने। अब यसमा हेरौँ। यसमा हामीलाई दुईटा सिस्टम एउटै छ। क्वेसन नम्बर 3 को ए मा दुईटैको सिस्टम के छ, लगभग उस्तै खालको छ, तर अलिकति के छ फरक छ। यसमा पहिला एलसीएम लिने हो, बराबर लेख्निस्। यस्तो गरेँ मैले। अब अलिकति कुराकानी बुझाउँछु। जहिले पनि दुईटा घरको मान्छेलाई एउटै घरमा राख्नु पर्यो भने पहिला कमन लिइन्छ र बाँकी लेखिन्छ। भनेको मतलब पल्लो घर र ओल्लो घरलाई एउटै घरमा राख्नु परेछ भने त्यसका सामानहरू के छन् पहिला के गरिन्छ, कमन लिएर एउटै सामान भाइलाई जोडिन्छ र बाँकी लेखिन्छ। जस्तै यो दुईटा घर छ, यहाँ एउटा र दुईटा घर छ, त्यसलाई एउटै बनाउनु पर्यो भने पहिला कमन लिन्छ तलकोलाई। तर यहाँ यो र यो कमन आउँछ, यहाँ आउँदैन। नआएपछि √5 - √3 यहाँ छ, यहाँ √5 + √3 छ, हो कि न? यहाँ √5 - √3 छ, यहाँ √5 + √3 छ। माइनस माइनस बाबा एउटा कमन आउँथ्यो, तर यहाँ माइनस छ, यहाँ प्लस छ, त्यसैले कमन आउँदैन। दुईटै घरको कोही पनि कमन नआएपछि दुईटै सार्ने। कमन आएन भने के सार्दिने? दुईटै सार्दिने। त्यहाँ पनि त्यही गर्ने, यो दुईटै सार्दिने, कमन आउँदैन त्यहाँ पनि। क्लियर? दुईटै आएन भने दुईटै सार्दिने। यतिसम्म बुझ है। कमन आएदेखि एउटै लेख्ने। जस्तै यहाँ √5 - √3 थियो भने यहाँ √5 - √3 भयो भने त्यही एउटै सार्नु पर्थ्यो। तर दुईटैबाट कमन नआएको हुनाले हामीले के गर्यौँ, यो पनि सार्यौँ त्यो पनि सार्यौँ। कमन आएन भने के गर्ने, दुईटै सार्ने। गाह्रो छ छैन? अब माखु सेम सार्दिने, यो सेम सारेर राख्दिने। √5 + √3 सार्न आउँछ नि, सार्न आउँछ। प्लसको प्लस, फेरि त्यसलाई पनि सेम सार्दिने। √5 - √3 सेम सारेर राख्ने। गाह्रो छ छैन? अब हेर्ने, यहाँ तलकोलाई क्यान्सल गर्ने, हरले हरलाई क्यान्सल गर्ने। √5 - √3 छ, यो क्यान्सल भयो। बाँकी के छ, √5 + √3 छ। यो √3 छ है यहाँ, सरी √5 + √3 छ भने माथि एउटा थियो भने दुईटा भयो। अब यो माथि जान्छ, यसले यो क्यान्सल हुन्छ, यो बाँकी जान्छ, माथि जान्छ, स्क्वायर भयो। दुईटा हो, √5 + √3 स्क्वायर। फेरि यसको मुनिकोले √5 + √3 ले यो क्यान्सल भयो, यसले यो के भयो, क्यान्सल भयो। बाँकी के छ, √5 - √3 छ, त्यो कहाँ गयो, माथि गयो। यहाँ एउटा त्यसकै छ, अर्को राख्दाखेरि स्क्वायर भयो। एउटा त्यसको आफ्नै छ, अनि हरलाई क्यान्सल यो भयो, बाँकी यो छ, यसलाई पनि लर कहाँ राख्ने, माथि लर राखिदिने। त्यस्तो गाह्रो छैन यो। यहाँ पनि के हुन्छ, √x - √a, √x + √a हुन्छ। यहाँ पनि तल के हुन्छ, √x - √a, √x + √a हुन्छ। हेर्नुहोस् है। अब यो माक्लो सेम सार्नुहोस्, सेम सार्यो माक्लो। सारेपछि यसले यो क्यान्सल, आफ्नो यसको मुनिको मात्र हेर्ने, फेरि उताको हेर्ने होइन। यसको मुनिको √x - √a थियो भने यसले यो क्यान्सल भयो। बाँकी √x + √a थियो भने यहाँ गएर स्क्वायर भयो। दुईटा भयो, माथि गएर माथि लर लेखिदिने, गुणन गर्ने हो है। प्लसको प्लस, त्यो सेम सार्दिने, √a सेम सार्दिने। यो √x + √a छ यसको मुनि, यसलाई क्यान्सल हुन्छ, बाँकी यो छ, यसलाई लर माथि सार्दा के हुन्छ, स्क्वायर हुन्छ। दुईटा भयो नि त, √x - √a, √x - √a भनेको √x - √a को होल स्क्वायर भयो। गाह्रो छैन यो।
यतिसँग के बुझ्छ? बुझ्ने ढाँचा कार्य छ कि छैन? खोइ बुझ्छौ कि बुझ्दैन? अब तिमीहरूकै ठाउँमा छ है, मैले त गरिदिने हो। अब बुझेन भने अलि सोध मलाई है। यहाँ केही पनि गरेको छैन ल, हेर केही गरेको छैन। तलको अब तल भनेर बुझ, यो न्युमरेटर डिनोमिनेटर अंश हर नबुझ। तलको पार्ट के गर, पहिला साझा ल्याऊ। साझा आउँदैन, यहाँ माइनस छ यहाँ प्लस छ, दुईटै सार्ने। साझा नआएपछि के सार्ने? कमन नआएपछि दुईटै सार्ने है। दुईटै सारेपछि माथिको सेम सार्दिने र तलको क्यान्सल गर्ने। तलको क्यान्सल गर्ने। बाँकी भाँची कहाँ लएर गुणन गर्ने? माथि लएर राखिदिने। तलको क्यान्सल गर्ने, बाँकी भएकोलाई माथि लएर राखिदिने। दुवैतिरको है, दुवैको तलकोले तलकोलाई क्यान्सल गर्ने। जे बाँकी छ त्यसलाई लगेर माथि लगेर गुणन गर्ने। फेरि तलको क्यान्सल, बाँकी √5 + 3 छ, त्यसलाई लगेर माथि गुणन गर्दा के भयो? √5 + √3 को होल स्क्वायर भयो। दुईटा त्यो भएर प्लसको प्लस। त्यसलाई सेम सार्दिने, तलकोले तलकोलाई क्यान्सल गर्ने, बाँकी √5 - √3 छ, त्यसलाई लगेर √5 - √3 लाई लगेर गुणन गर्दा के भयो? दुईटा भयो, स्क्वायर गरिदिने। गाह्रो भएन। अब जाने त्यहाँ पनि त्यही गर्ने, गरिसकेर चाहिँ के गर्नु हैन? a + b को होल स्क्वायर को फर्मुला युज गर्ने। अब a + b को होल स्क्वायर को फर्मुला के हो? a² - 2 ab + b²। फर्मुला थाहा होला नि? a + b, a भनेको ठाउँमा √5 छ, प्लस b भनेको ठाउँमा √3 छ। a + b को होल स्क्वायर को फर्मुला a² - 2 ab + b²। फर्मुला युज हो, प्लसको प्लस। a - b को होल स्क्वायर को फर्मुला a² - 2 ab + b² भन्ने फर्मुला युज भयो। बाई यहाँ फेरि a + b, a - b, a² - b² को फर्मुला युज हो। दुईटा फर्मुला पो युज भयो त यहाँ। ल जा, यहाँ कतिवटा फर्मुला युज भयो? दुईटा फर्मुला युज भयो। एउटा युज भएको छ a + b को होल स्क्वायर को फर्मुला, तीनटा फर्मुला युज भएको छ। एउटा a + b को होल स्क्वायर को फर्मुला, एउटा a - b को होल स्क्वायर को फर्मुला, अर्को a² - b² को फर्मुला। तीनटा फर्मुला युज भयो यहाँ। a + b² को फर्मुला a² + 2ab + b², a - b² को फर्मुला a² - 2ab + b², a² - b² को फर्मुला a + b, a - b। एकै लाइनमा तीनटा फर्मुला युज भएछ, तीनटा। अब बुद्धि लाउने नि हो त। अब तपाईहरुलाई फर्मुला युज गर्ने तरिका त मैले सिकाइसकेको छु धेरैपल्ट। हेर्नुस् है कतिवटा फर्मुला युज भएछ यहाँ। पहिला एलसीएम लिने हो, केही पनि गरेको छैन। यो लाइनमा एलसीएम मात्र लिएको हो, केही पनि गरेको छैन। तल्लोमा के गरेका छौं हामीले? a + b को होल स्क्वायर, a² - 2 ab + b², यहाँसम्म हो। a + b को होल स्क्वायर फर्मुला यो भयो। सरी है, यहाँ मिस्टेक भएर छ। a + a² + 2ab हुन्छ है यहाँ फेरि। a + b को होल स्क्वायर फर्मुला a² + 2ab + b² भयो फर्मुला। a + b को होल स्क्वायर को फर्मुला यो फर्मुला युज गरे a² + 2ab + b² हुन्छ। a² + 2ab + b² भयो, प्लस को प्लस हो। a - b को होल स्क्वायर फर्मुला a² - 2ab + b² हो। यहाँ गाह्रो भएन, दुईटा फर्मुला युज भयो। यहाँ a + b को होल स्क्वायर को, यहाँ a - b को होल स्क्वायर को फर्मुला युज भयो। यहाँ a + b, a - b भयो हुनाले a² - b² को फर्मुला युज हो। a + b, a - b दिएर छ भने a² - b² गर्न मिल्छ। a² - b² दिएर छ भने a + b, a - b गर्न मिल्छ। यो दिएर छ भने यो गर्न मिल्छ, यो दिएर छ भने त्यो गर्न मिल्छ। यहाँ चाहिँ के दिएको छ? पल्लो दिएको छ। a + b, a - b दिए हुनाले यताको a² - b² गर्यो, a² - b² गर्यो। फर्मुलामा कन्भर्ट गर्न चाहिँ जान्नुपर्छ है। यो अब धेरैपल्ट सिकाएर पनि हुँदैन। फर्मुलामा कन्भर्ट गर्न आफैले सिक्नुपर्छ। अब कति सिकाउने भन्ने कुरा पनि हुन्छन्। अब कस्तो बेलामा फर्मुला प्रयोग गर्ने थाहा पनि हुनुपर्छ। त्यतिकै थाहा हुन्छ फर्मुला प्रयोग गर्ने भनेर। a भनेको ठाउँमा √5 + b √3, a + b को होल स्क्वायर। a भनेको ठाउँमा a² भनेको ठाउँमा a भनेको ठाउँमा √5 राख्नुस्, b भनेको ठाउँमा √3 राख्नुस्। a² + 2ab + b² प्लस a² - 2ab + b² फर्मुला युज a + b को होल स्क्वायर, a² + 2ab + b² प्लस को प्लस a - b को होल स्क्वायर को a² - 2ab + b² भयो।
डिभाइडेड a प्लस बी a माइनस बी भनेको ठाउँमा a भनेको ठाउँमा √5 छ, b भनेको ठाउँमा √3 छ भने a स्क्वायर भनेको √5 को स्क्वायर माइनस b स्क्वायर भनेको √3 को स्क्वायर हुन्छ। तीनटै फर्मुला युज गरे हो। यहाँ मैले केही गरेको छैन प्रभु, फर्मुला मात्र युज गरेको छु है। अब चाहिँ हिसाब किताब हुन्छ यहाँ। √5 स्क्वायर भनेको 5 मात्रै हो, क्लियर? √5 स्क्वायर भनेको 5 मात्र हो। किन हो? किन होला? √5 स्क्वायर भनेको 5 मात्रै हो किनकि स्क्वायरले के काट्छ? रुट काट्छ, 5 मात्रै हुन्छ। प्लसको प्लस प्लस 2√5 अनि √3 छ, यो सेम सार्ने। प्लसको प्लस, यसलाई सेम सारे चाहिँ यो स्क्वायरले रुट काट्यो 5 बाँकी, प्लसको प्लस 2 को 2 √5 को √5 √3 को √3 प्लसको प्लस √3 स्क्वायर भयो हुनाले यसले पनि रुटले 2 क्यान्सल, के बाँकी बस्यो? 3 बाँकी। प्लसको प्लस फेरि √5 स्क्वायर भनेको 2 ले रुट काट्यो 5 बाँकी, माइनसको माइनस 2√5 √3 त्यही सार्दिने, यसलाई त्यही सार्ने। प्लसको प्लस √3 स्क्वायर भनेको रुटले स्क्वायर काट्यो 3 बाँकी। के गाह्रो छ? छैन। अब हेर्नुहोस्, √5 स्क्वायर भनेको रुटले 2 क्यान्सल 5 बाँकी माइनस माइनसको माइनस √3 स्क्वायर भनेको रुटले 2 क्यान्सल 3 को 3। यहाँसम्म त बुझ्नु पर्ने हो। केही गरे नि स्क्वायरले रुट काट्यो 5 प्लसको प्लस यो सेम सारेको, प्लसको प्लस स्क्वायरले रुट काट्यो 3 प्लसको प्लस स्क्वायरले रुट काट्यो 5 माइनसको माइनस त्यो सेम सारेको, प्लसको प्लस स्क्वायरले रुट काट्यो 3, स्क्वायरले रुट काट्यो 5 माइनसको माइनस स्क्वायरले रुट काट्यो 3। अब के क्यान्सल हुन्छ हेर्ने? प्लस 2√5 √3 छ, माइनस 2√5 √3 छ, यसले यो क्यान्सल होल क्यान्सल हुन्छ है। सेम छ नि त, प्लस र माइनस छ भने क्यान्सल हुन्छ है। 2√5 √3 ले 2√5 √3 सेम भएको हुनाले र प्लस र माइनस चिन्ह भएको हुनाले काट्यो। यदि यहाँ प्लस प्लस भावै काट्दैन थियो, माइनस माइनस भावै काट्दैन थियो, प्लस माइनस या माइनस प्लस भयो भने के हुन्छ? बराबर सेम छ। माइनस प्लस र प्लस माइनस छ भने जहिले पनि के हुन्छ? काटिन्छ। यो बुझ्नुहोस्। अब कति हुन्छ हेर्नुहोस्, यहाँ जोड्न आउँछ नि। अब 5 6 7 8 9 10 11 12 13 14 15 16 रहेछ, माथिको सबै जोड्ने यो क्यान्सल भइसक्यो। 5 6 7 8 9 10 11 12 13 14 15 16 16 बाई 5 बाट 2 गर्दा कति? के 3 गर्दा कति? 2 हुन्छ। ठुलो अङ्क अगाडि चिन्ह प्लस लुकेको हुन्छ, प्लस लुक्दाखेरि ठुलो अङ्कको अगाडिको चिन्ह राख्ने प्लस चिन्ह भयो, लेख्न पाइँदैन। 3 बाट 5 गर्दा 2 भयो। अब भाग गर्ने 2 8 2 8 जा 16 हुन्छ, इज इक्वल टु 16 आन्सर। के अरे सरी 8 आन्सर, 16 लेखेछु मैले, 8 आन्सर। 2 8 जा 16, 2 ले 16 लाई 8 पल्ट काट्छ। यदि आउँदैन भने क्याल्कुलेटरमा 16 थिच्ने, डिभाइडको चिन्ह थिच्ने र 2 थिच्ने, थिच्दाखेरि कति देखाउँछ? इक्वल गर्दा 8 देखाउँछ, 8 आन्सर हुन्छ है। 2 8 जा 16 हुन्छ र यसको आन्सर कति हुँदो रहेछ? 8 हुन्छ क्वेसन। अब त्यो पनि त्यसरी गर्ने हो। यो गर्नुस्, भोलि आउँदैन भने फेरि मै गरिदिन्छु है। आउँछ गर्नुस्, आउँदैन म आफै गरिदिन्छु। क्लियर छ कुरो? अब म क्वेसन नम्बर 2 तिर जान्छु है। 2 गरेको छैन भन्ने कुरा आयो, क्वेसन नम्बर 2 तिर जान्छु म। क्वेसन नम्बर 2 इङ्ग्लिस मिडियमको नि, इङ्ग्लिस मिडियमको क्वेसन नम्बर 3 है। नेपाली मिडियमको क्वेसन नम्बर 2 छ, इङ्ग्लिस मिडियमको चाहिँ क्वेसन नम्बर 3 रहेछ है। यसरी बुझ्नुहोस्, इङ्ग्लिस मिडियमको लागि क्वेसन नम्बर 3 एउटै हिसाब छ, त्यस्तो गाह्रो छैन है, एउटै खालको हिसाब छ है। अलिक डिफिकल्ट टाइपको चाहिँ गरिदिन्छु म। ग नम्बरको चाहिँ गरिदिन्छु एउटा, कस्तो अलिकति अलिक फरक टाइपको छ, अथवा ख या ग नै गर्छु म है। तर 1 नम्बरको पनि एउटा क पनि गरेर हेरिदिन्छु यसमा, एकदम सिम्पल छ। 5/3 + √2 भन्ने छ। यो त्यस्तो गाह्रो हिसाब होइन। 3 + √2 छ भने 3 √2 राखिदिने, तल र माथि सक्यो। के गर्ने? तल र माथि। यसको त्यस्तो गाह्रो होइन है। 5/3 + √2 छ भने 5/3 + √2 राखिदिने। यो √2 हटाउनको लागि के गर्ने? अब हामीले यो रुट हटाउनको लागि अब हामीले के गर्ने? माथि पनि 3 - √2 राखिदिने, तल पनि
3 माइनस रुट 2 राखिदिने हो। यो खासै गाह्रो हुँदैन। किन त भन्दा a प्लस b छ भने a माइनस b राख्ने भनेर अहिले भर्खर मैले फर्स्टमा आउने बित्तिकै म्याथमा पढाएको थिएँ। a प्लस b छ भने के राखिदिने, a माइनस b राख्ने भनेर पढाएको थिएँ। यहाँ a प्लस b छ भने यहाँ a माइनस b राखिदिने। तर एकतिर मात्रै राख्न पाइँदैन, दुवैतिर राख्नुपर्छ। एकतिर मात्रै राख्न पाइँदैन, दुवैतिर राख्नुपर्छ। किनकि यहाँ 3 प्लस रुट 2 छ भने 3 माइनस रुट 2 राखिदिने। यहाँ 3 माइनस रुट 2 छ भने फेरि के राख्ने, 3 प्लस रुट 2 राखेर दुवैतिर, डिनोमिनेटरमा पनि र न्युमरेटरमा पनि, अंशमा पनि हरमा पनि गुणा गर्ने हो है। अब यहाँ मैले के राख्दिएँ, 3 प्लस रुट 2 छ भने 3 माइनस रुट 2 तल पनि राख्दिएँ, माथि पनि राख्दिएँ। एकतिर मात्रै राख्न पाइँदैन है। अब यसमा कति हुन्छ, 5 3 5 3 जा कति हुन्छ, 15 हुन्छ। अनि माइनस प्लस माइनस माइनस हुन्छ, 5 रुट 2 हुन्छ है। भाइ अब यो नगर्दा पनि हुन्छ है, यो नगरिकन त्यत्तिकै राख्न नि मिल्छ, माखला जस्ता चाहिँ सार्न पनि मिल्छ। यो तपाईँलाई गाह्रो हुन्छ भने गुणन गर्न आएन भने के गर्नुहोस्, यसलाई 5 राखिदिनुहोस्, 3 माइनस रुट 2 सार्दिनुहोस्। 5 राखिदिनुहोस्, तलको 3 माइनस रुट 2 माथि पनि लेखेको छ, त्यसलाई सार्दिनुहोस् है। यो लाइनमा केही पनि गरेको छैन। a प्लस b थियो भने a माइनस b राख्यो, a माइनस b छ भने a प्लस b राख्ने। यति कुरो बुझ्छस्। राख्दाखेरि तल मात्रै राख्न पाइँदैन, माथि पनि राख्नुपर्छ। किनकि एक्कासी एकतिर मात्रै राख्न पाइँदैन, दुवैतिर बराबर गराउनुपर्छ है। अब हेर्नुहोस् यहाँ बाई a प्लस b a माइनस b भनेको भर्खरको फर्मुला चाहिँ a प्लस b a माइनस b, a स्क्वायर माइनस b स्क्वायर फर्मुला राख्ने। a स्क्वायर भनेको 3 को स्क्वायर माइनस b स्क्वायर भनेको रुट 2 को स्क्वायर। यस्तो त गर्न होला नि। a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर, माथिल्लो जस्ताको तस्तै सारेको छ। यो कोष्ठमा के अरे गुणन चिन्ह मल्टिप्लाई हटाएको मात्र हो, जस्ताको तस्तै सारेको छ। माथिल्लोमा तल्लोमा के गरेका छौँ हामीले, a प्लस b a माइनस b मा a स्क्वायर माइनस b स्क्वायर गरेका छौँ। a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो, त्यो गर्न पाइन्छ है। फर्मुला के हो त्यहाँ, यसमा के फर्मुला राखेको, a स्क्वायर माइनस b स्क्वायर फर्मुला, a प्लस b a माइनस b राखेको है। अब 5 माथिल्लो जस्ता चाहिँ सार्नुहोस्। 3 3 कति हुन्छ, 3 स्क्वायर भनेको 9 हो कि होइन, 3 3 9 हो कि होइन, त्यहाँ रुट छैन। माइनसको माइनस, रुट 2 को स्क्वायर भनेको 2 ले रुट 2 क्यान्सिल, 2 बाँकी आउँछ होला नि यहाँसम्म गर्न, 2 बाँकी हो कि होइन, हो नि। हो भने 5 3 माइनस रुट 2, 9 बाट 2 गर्दा कति हुन्छ, 7 हुन्छ। आन्सरै यति भयो। यसलाई यसरी पनि लेख्न मिल्छ, 5/7 3 माइनस रुट 2 आन्सर। यो त्यस्तो गाह्रो छैन, एकदम सिम्पल छ। अब गर्न चाहिँ जान्नुपर्छ है। अरू के आउँदैन, अब कुन कुन आउँदैन त्यो मलाई भन्नुहोस् तपाईँहरूले, किनकि अब भन्यो भने मात्रै त मलाई थाहा हुन्छ, नत्र भने के आउँछ के आउँदैन मलाई के थाहा। हजुर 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 क्वेसन नम्बर 3 को त्यो फर्स्ट स्टेप चाहिँ राम्रोसँग बुझाइदिनु त सर। 3 को ए बुझेन, ए चाहिँ फर्स्ट को स्टेप चाहिँ बुझेन सर। 4औं स्टेप बुझेन। हजुर फर्स्ट स्टेप यो नबुझेको, यो नबुझ्या हो। यो क्वेसन नम्बर 3 को फर्स्ट स्टेप माथिको सर, माथि यो नबुझेको, यो माथिको यो त्यो भन्दा माथि यो हो यस्तो अर्थ हो, त्यसको बारेमा बुझाइदिनु सर। ल म सबै बुझाउँछु, एकछिन सुन्ने है त। ओके सर र बुझाउँछु। ल हेर्नुहोस्, यो क्वेसन हो, यो चाहिँ के हो, क्वेसन हो। यो क्वेसन हो, यो मैले लिएको होइन, यो किताबमै दिएको क्वेसन हो। यो नेपाली इङ्ग्लिस मिडियममा पनि सेम क्वेसन छ, नेपाली मिडियममा पनि सेम क्वेसन छ, उस्तै खालको छ, नाम मात्रै फरक हो। नाम काले श्याम भने जस्तै हो है, सेम क्वेसन हो यो। अब पछि हेर्नुहोस्, यस्तो अवस्थामा एउटा एलसिएम लिन हामीले सिक्नुपर्छ। हामीले अङ्कको पनि एलसिएम लिन सिक्नुपर्छ। जस्तै हामीले अङ्कको ल्याएको थियौँ अस्ति, 1/2 प्लस 1/2 रहेछ भने यो चाहिँ सजिलो छ एलसिएम लिन। यो 3 क्लासमा पढ्नुपर्छ। यसको लागि एउटै घर बनाउनको लागि 2 2 छ भने एउटा 2 मात्रै एलसिएम मात्रै आउँछ, कमन मात्रै आउँछ, यहाँ एलसिएम आउँदैन है, कमन है। एउटै घर बनाउने, दुईटा घरलाई के बनाउने, एउटै घर बनाउँदा तलको कमन लिने पहिला। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने एउटै 2 आयो। एउटा 2 आइसकेपछि
1 को 1 नै भयो, 2 ले 2 क्यान्सल भयो, केही पनि बाँकी बसेन भने माथि केही पनि जाँदैन। 2 ले 2 क्यान्सल भयो, केही बाँकी छ छैन, क्यान्सलै होलको होल भयो भने 1 नै लेखिन्छ, केही पनि गरिँदैन, प्लसको प्लस। फेरि यसको तलको 2 ले 2 क्यान्सल भयो, माथिको 1 नै लेखिन्छ, केही पनि माथि जाँदैन, सबै क्यान्सल भयो पनि जाँदैन केही पनि माथि। यो चाहिँ के भयो 2/2 भयो, 2 1 जा 2, 1 आन्सर भयो। अब अर्को खालको अलिकति डिफिकल्ट टाइपको हिसाब फेरि 1/2 प्लस 1/3 आयो। अब त यहाँ मिलेन, यहाँ 2 छ यहाँ 3 छ, यहाँ चाहिँ 2 2 थियो सजिलो भयो, 2 मात्रै राख्यो, कमन आयो, सक्यो, केही बाँकी छैन। तर यहाँ चाहिँ 1/2 प्लस 1/3 आयो भने अब यहाँ गाह्रो भयो। अब यहाँ त कमन नआएपछि के गर्ने, कमन नआएपछि यहाँ चाहिँ गुणन गर्ने, यहाँ चाहिँ के गर्ने, कमन नआएपछि यहाँ चाहिँ हामीले गुणन गर्छौँ। यी 2 3 कति हुन्छ 6 हुन्छ, 2 3 कति हुन्छ, यहाँ चाहिँ गुणन गर्दा के हुँदो रहेछ 2 3 6 हुँदो रहेछ। अहिलेको हाम्रो के थियो 1/2 मा चाहिँ दुईटैबाट एलसिएम आयो 2, के अरे सरी दुईटैबाट कमन आयो 2, माथिको 1 को 1 नै सार्ने प्लस माथिको 1 को 1 नै सार्ने, किन 2 ले 2 नि क्यान्सल हुन्छ, 2 ले 2 नि क्यान्सल हुन्छ, केही पनि माथि जाँदैन, 1 + 1 लेख्यो। तर यहाँ चाहिँ के छ, दुईटीको कमन केही पनि नभए हुनाले 3 दुना 6 गुणन गर्ने, यहाँ पनि त्यही हो, दुईटीको कमन केही पनि नभए हुनाले गुणन गरे हो, यहाँ इन्टु चिन्ह हुन्छ, गुणनै गरे हो, यहाँ नलेखा मात्र हो, लेख्न आवश्यक छैन। यहाँ पनि के छ √5 - √3, √5 + √3 छ, उस्तै छैन क्या। उस्तै हुनको लागि त के हुनुपर्छ, यहाँ पनि √5 + √3 हुनुपर्छ, यहाँ पनि √5 + √3 हुनुपर्छ, छैन नि, नभएपछि दुईटैलाई गुणन गर्ने, यहाँ पनि दुईटैलाई गुणन गरेछ, यहाँ पनि 3 दुना 6 भयो, त्यहाँ चाहिँ गुणन गर्दा यस्तो हुँदैन, यो र यो लेख्ने इन्टु लेख्ने बिचमा। क्लियर छ कुरो, यहाँ चाहिँ गुणन गर्दा के लेख्ने, सेम नभएको हुनाले बिचमा इन्टु लेखिदिने, यो इन्टु यो, यहाँ पनि यो इन्टु यो, 2 3 6। क्लियर छ नि, यसरी चाहिँ यहाँ चाहिँ गुणन गर्न मिल्छ, त्यहाँ चाहिँ मिल्दैन, यो बच्चामा सिकाएको थियो यसरी गर्ने भनेर, त्यही तरिका हो यो है। अब के हुन्छ हेर्नुहोस्, 1 माथिको सेम सार्नुहोस्, यहाँ पनि √5 + √3 सेम सारेको छ नि, सारेर राखेको छ। अब स्क्वायर अहिले नसम्झिनुहोस् है, यहाँ स्क्वायर छैन अहिले, ल लुजा हटाइदिएँ मैले, माथिको सेम सार्ने, यहाँ पनि माथिको सेम सारेर राख्ने। 2 ले √6 लाई कतिपल्ट जान्छ, 2 3 6 हो कि काट्छ नि, 2 3 जा 6 हुन्छ नि। अब 3 कहाँ लगाएर लेख्ने, इन्टु 3 माथि लगाएर लेख्ने, 2 तलकोलाई क्यान्सल गर्ने, जे बाँकी छ त्यो लगाएर माथि लगाएर लेख्ने, 2 3 6, 3 बाँकी छ 3 लाई माथि लगाएर लेख्ने। यहाँ पनि के गर्यौँ, √5 - √3 ले यसलाई तलकोलाई क्यान्सल गर्ने, बाँकी छ √5 + 3, यो लगाएर माथि लगाएर लेखेँ, माथि लगाएर लेख्दा 2 पल्ट लेख्नु पर्दैन, सेम भावनाले यहाँ स्क्वायर गर्दा हुन्छ क्या, सेम भावनाले स्क्वायर गर्दा हुन्छ क्या, 2 पल्ट लेख्न आवश्यक छैन। अब प्लसको प्लस सारे चाहिँ यहाँ पनि प्लसको प्लस सार्नुहोस्, फेरि 3 ले 6 लाई क्यान्सल गर्नुहोस्, तलकोलाई 3 दुना 6 हुन्छ, यो 1 3 सार्नुहोस्, इन्टु 3 दुना 6 पछि 2 कहाँ लगाएर गुणन गर्नुहोस्, माथि लगाएर गुणन गर्नुहोस्। यहाँ यस्तो खालको आयो, 3 + 2/3, 3 1 जा 3, 2 1 जा 2/6, 5/6 आयो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। अब यहाँ पनि तलकोलाई क्यान्सल गर्ने, यो बाँकी छ √5 - √3 त त्यसलाई लगाएर माथि लगाएर लेख्ने, एउटा त्यही दिएकै छ, एउटा क्वेसनमै दिएको छ यति, यसले यो क्यान्सल भएपछि यसको बाँकी बस्यो यो √5 - √3, त्यसलाई लगाएर माथि लेख्दा के हुन्छ, अब इन्टु √5 - √3 गर्नुपर्ने हो, सेम भावनाले यी स्क्वायर गर्नुपर्छ, यो आवश्यक छैन लेख्नु, यसरी लेख्दा पनि हुन्छ, यो इन्टु यो गरेर लेख्दा पनि हुन्छ, तर त्यसरी लेख्न आवश्यक छैन, सेम भावनाले यो नलेखिकन के गर्न मिल्छ, यहीँ स्क्वायर गरिदिने हो क्या। गाह्रो छैन जस्तो लाग्छ, अझै बुझाएँ मैले। दुईटाबाट कमन नआएको हुनाले दुईटै सार्ने, दुईटै सारेको छ, गुणन गर्ने हो, इन्टु हो, सार्ने भनेको दुईटैलाई गुणन गर्ने भन्न खोजेको हो। अनि यसलाई क्यान्सल गर्ने, यो बाँकी छ यसलाई लगाएर माथि लेखिदिने, स्क्वायर बनाइदिने, किनकि यो एउटा त्यही छ, अर्को यसको हुँदाखेरि दुईटा भएन, दुईटा हुने बित्तिकै स्क्वायर भयो, प्लसको प्लस, प्लसवालाले प्लसवाला क्यान्सल, माइनसवाला बाँकी छ, माथि पनि माइनसैवाला छ, यो एउटा यो दुईटा गर्दाखेरि स्क्वायर भएन, के गाह्रो छ त यो, अब छैन नि। अर्कोतिर जानु छ, अब यो लाइनमा एकदम सजिलो है, यो लाइन गाह्रो होइन, यो लाइन उहिले परिसकेको लाइन हो, 3 4 5 को बुकमा हेर्नुहोस्, अहिले पनि छ यी कुराहरू, धेरै पढ्नुपर्छ, यो धेरै पढ्नुपर्छ। तर के गर्नु,
टिचर राम्रो थिएन 5, 6 मा 2 मा भने म्याथको 10 मा गाह्रो हुन्छ क्या, किनकि हामीले बेसै नपढेपछि त गाह्रो भइहाल्यो नि भाइ बहिनीहरू, बेस पढ्नु पर्यो है। अब यहाँ पुगेपछि सजिलो छ, a प्लस b को होल स्क्वायरको फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर भयो। फर्मुला लागू गरे यति एउटा फर्मुला हो। के फर्मुला हो? a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर फर्मुला। यो के हो? a प्लस b को होल स्क्वायर। a प्लस b को होल स्क्वायरको फर्मुला के रहेछ? a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर। a भनेको ठाउँमा √5 छ, b भनेको ठाउँमा √3 छ। के गाह्रो छ यहाँ? फेरि यहाँ a माइनस b को होल स्क्वायर, a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर। यहाँ स्क्वायर मेटिसिहाल्छ, यहाँ d स्क्वायर भएन, फर्मुला युज हो। तल चाहिँ के अरे फेरि a प्लस b a माइनस b भयो हुनाले यसको नि फर्मुला छ। a प्लस b a माइनस b को फर्मुला के हो? a स्क्वायर माइनस b स्क्वायर भन्ने फर्मुला हो। त्यहाँ a भनेको ठाउँमा √5 छ, b भनेको ठाउँमा √3 छ। a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो क्या। a भनेको ठाउँमा √5 छ, b भनेको ठाउँमा √3 छ। के गाह्रो छ त यो? फर्मुला युज गरेर त हो। तीनटा फर्मुला, यहाँ a प्लस b को होल स्क्वायर, यहाँ a माइनस b को होल स्क्वायर, यहाँ a स्क्वायर माइनस b स्क्वायरको फर्मुला युज गरेर केही पनि गरेको छैन। धेरै ध्यान दिएर बुझ्नु होला तपाईँले है, युट्युबमा हालेको हुन्छ यसलाई बुझ्नु होला। अब यहाँ केही गाह्रो छैन, स्क्वायरले √5 स्क्वायरले √, क्यान्सल 5 सारियो, प्लसको प्लस, यो सेम सारेको सेम सारेको छ, प्लसको प्लस, स्क्वायरले √, क्यान्सल 3 सारियो, प्लसको प्लस, स्क्वायरले √, क्यान्सल 5 को 5, माइनसको माइनस, यसलाई सेम सारेको छ, प्लसको प्लस, स्क्वायरले √, क्यान्सल 3 सारेको छ। यहाँ पनि स्क्वायरले √, क्यान्सल 5 सारेको छ, माइनसको माइनस, स्क्वायरले √, क्यान्सल 3 सारेको छ। अब यो र यो पार्ट सेम भयो हुनाले यहाँ प्लस छ, यहाँ माइनस भयो हुनाले यो क्यान्सल भयो। सेम छ नि त, सेम छ, क्यान्सल हुन्छ। प्लस र माइनस भयो भने मात्र क्यान्सल हुन्छ नि, फेरि प्लस प्लस भयो भने क्यान्सल हुँदैन, माइनस माइनस भयो भने क्यान्सल हुँदैन है, जोडिन्छ। अब जोड्ने अङ्क 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 हो। तिनटैमा सबैमा प्लस चिन्ह प्लस चिन्ह प्लस चिन्ह प्लस चिन्ह भयो भने प्लस हो, लेख्न आवश्यक छैन। 5 मा 3 जोड्दा 8, 8 मा 5 जोड्दा 9, 10, 11, 12, 13, 13 मा 3 जोड्दा 16 हुन्छ। क्याल्कुलेटर थिचेर जोड्ने। तल फेरि 5 बाट 2 गर्दा 2 हुन्छ, ठुलो अङ्क अगाडि चिन्ह प्लस छ, लेख्न आवश्यक छैन, 2 भयो। 16 लाई 2 ले कतिपल्ट काट्छ? 8 पल्ट काट्छ। 2 8 16, 8 आइन्छ, 2 8 जा 16 हुन्छ, 8 आइन्छ। यो त्यस्तो गाह्रो छैन है। अब चाहिँ सजिलो हुनुपर्छ जस्तो लाग्छ मलाई। के छ? गाह्रो छ? गाह्रो छ? होइन सर। अब त सजिलो भयो होला नि यो घाँटी दुइसकेको गराउँदा गर्दा। सर हजुर, टुको एको लास्टको 5 ब्र्याकेट 2 माइनस क्युब 2 छ नि सर? 2 को ल भन, कुन चाहिँ लास्टको छ नि सर? यो तपाईँको 2 को एको तपाईँले लेख्नु भएको छ नि लास्टको, त्यो एकचोटि थोरै बुझाइदिनु न लास्टको मात्र। आन्सर मात्रै? होइन, एन्सर भन्दा माथिको छ। ल हेर अब म बुझाउँछु। अब यसमा बुझ्ने, यसमा 3 प्लस √2 छ भने माइनस √2 गर्ने। अघि नि फर्स्टमै पढाइसकेको छु, प्लस √2 भन्नाले माइनस गर्ने, यो गाह्रो भएन। √2 गर्ने बित्तिकै दुईतिर राखिदिने गाह्रो भएन, यो सेम सारेको गाह्रो भएन। a प्लस b a माइनस b स्क्वायर माइनस b स्क्वायर गरेर गाह्रो भएन। अब यो पनि सेम सारेको छ, यहाँबाट चाहिँ बुझौँ। 3 स्क्वायर भनेको 3 3 9, माइनसको माइनस, √2 स्क्वायर भनेको स्क्वायरले √, क्यान्सल 2 बाँकी, गाह्रो भएन। अब हेर्नुहोस्, यसलाई पनि सेम सारेको छ। 9 बाट 2 गर्दा कति हुन्छ? 7 हुन्छ। अनि यसलाई यही आन्सर राख्न पनि पाइन्छ हैन, तर अङ्क जति छुट्याएर लेख्ने चलन चाहिँ 5/7 अङ्कलाई छुट्याएर पनि लेख्न सकिन्छ क्या। 5/7 अङ्कलाई छुट्याएर पनि लेख्न सकिन्छ। 5/7 3 माइनस √2 यसरी पनि लेख्न सकिन्छ। यसलाई यहीँ लेख्न पनि सकिन्छ क्या, यहाँ लेख्दा पनि हुन्छ, यहाँ लेख्दा पनि हुन्छ, आपत्ति भएन। यसलाई छुट्याएर लेखेको राम्रो देखिन्छ भनेर मात्रै लेखेको हो, यही माथिकै लेख्न पनि पाइन्छ। यसलाई सिधै यही लेख्न पनि पाइन्छ। यी हेर है त, सेम सार्ने 5 3 माइनस √2 सेम सार्ने, 9 माइनस 2 भनेको कति हो? 7 हो। यति नै आन्सर गर्न नि पाइन्छ क्या, आउँदैन भने केही आपत्ति भएन। अब यसलाई हामीले छुट्याउने हो भने 5/7 छुट्याइदिने, 3